in association with Ceres, proven on European roads, paving the way for limitless destinations. Api Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara. दर्शकवृन्द नमस्ते. कार्यक्रम फ्रन्टलाइन शोमा यहाँहरूलाई हार्दिक स्वागत छ. फ्रन्टलाइन शो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो. आज पनि यही सिलसिलामा हामीसँग बर्दिया जिल्लाको बारबर्दिया नगरपालिकाका नगर प्रमुख छविलाल थारू कुराकानीमा हुनुहुन्छ. आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु. स्वागत छ मेरो. धन्यवाद. सन्चै हुनुहुन्छ? एकदम सन्चै छ. अनि यति बेलाको राजधानी भ्रमणको विशेषता के थियो? खास गरी जनप्रतिनिधिहरू त होइन, नागरिकहरूका विकासका एजेन्डा लिएर मन्त्रालय आउने, शीर्ष नेता भेट्ने, यस्तै हुन्छ. त्यो बाहेक अरू केही फरक छ कि? एकदमै विशेष मूलत अहिलेको हाम्रो एजेन्डा यहाँ आउनु पछाडि कारण भने हाम्रो त्यहाँ कुमार कपास विकास फारम रहेछ र त्यहाँ जमानादेखिको हाम्रो जोताहा किसानहरू थिए, सेयर धनीहरू थिए. अहिले पनि भूमि आयोग खुल्यो तर भूमि आयोगले ती सेयर किसानहरूको समस्यालाई सम्बोधन गर्न नसकिने अवस्था देखिसकेपछि तिनको व्यवस्थापनको लागि, अधिकार स्थापित गराउनको लागि स्वयं प्रधानमन्त्रीसँगै चाहिँ छलफल गर्ने भनेर त्यस संवाद कार्यक्रममा हामी छलफल कार्यक्रममा मूल एउटा त्यो हो र सँगसँगै अब पालिकाको विकाससँग जोडिएका मन्त्रालयहरूसँग जाने होइन सही पहल गर्ने काम त चाहिँ छँदैछ. हजुर, यो छविलाल थारूको आफ्नो मेयरसिपमा अघि बढिरहँदा चिरकालपर्यन्त मान्छेहरूले नभुल्ने खालका अभ्यासहरू, खास गरी बेस्ट प्र्याक्टिसेस, असल अभ्यासका हकमा कुरा गऱ्यो भने शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा भलै त्यो भौतिक विकास नहोस्, त्यो अभ्यासहरूको बारेमा यहाँलाई सोध्यो भने यहाँले के भन्नुहुन्छ? एकदमै हामीले उठाएको मूलभूत रूपमा अहिलेसम्म हामीले चाहिँ एउटा नमुनाको काम गरेका छौँ र नेपालको सहित दुईवटा चाहिँ 753 पालिकामा दुईवटा हामीले नमुना काम गरेका छौँ. एक एउटा चाहिँ गौ व्यवस्थापन गर्नको लागि जुन छाडा पशुहरू थिए, अहिलेको अवस्था कस्तो भयो भने सबै वन समुदायहरू लाग्यो र जङ्गलमा जान नपाउने र अब खेतीपाती गर्न सक्ने अवस्था चाहिँ त्यतिमा यान्त्रिकरण चाहिँ हुन थाल्यो, मान्छे चाहिँ पशुपालन छोड्न थाल्यो, सबै लाथालिङ्ग भएर यो छाडा पशुको बिगबिगी भएको कारणले किसानहरू खेतीपाती गर्न नसकिने अवस्था थियो. त्यो एकदमै चुनौती थियो. हेर्नुहोस्, हामी चुनावमा आउँदाखेरि मूल एजेन्डा नै त्यही थियो, कसरी गौ व्यवस्थापन गर्ने, छाडा पशु व्यवस्थापन गर्ने. तर हामीले नेपालकै चाहिँ पहिलो पालिका जस्तो गौ नन्दी व्यवस्थापन ऐन निर्माण गरेर त्यसलाई नगरपालिकाबाट दुई ठाउँमा वार्ड नम्बर 1 र वार्ड नम्बर 9 मा अहिले व्यवस्थापन गरेका छौँ. कति पपुलेसन जति नि हाम्रो अहिले पपुलेसन भनेको करिब 700-800 को बिचमा चाहिँ गाई र बाछा बाछी गरेर छन् दुई ठाउँको गरेर. हजुर, र यसमा जम्मै हामी टेकिङ गरिसकेका छौँ, इन्ट्री गरिसकेका छौँ. सबै कुन गौशाला छाडा पशुको कुन गौशालाको कति गाई छन् र सँगसँगै चाहिँ घर पालुवा जनावरहरूको पनि त्यसको चाहिँ पूर्ण रूपले चाहिँ हामी टेकिङ गरिसकेको हुनाले अब हामीले चाहिँ पशु नियन्त्रण सम्बन्धीमा एकदमै सहज भएको छ र त्यसले व्यवस्थापन चाहिँ गर्दै गइरहेको छ. यहाँको दोस्रो र तेस्रो फोकस के हो? एउटा त्यो हो र अर्को हामीले भर्खर यही अहिले युदी परिषदबाट एउटा नयाँ अहिले जुन हरेक स्थानीय तहमा के अरे स्थानीय पाठ्यक्रम लागू गर्नुपर्ने अवस्था चाहिँ अनिवार्य छ. त्यसमध्येमा चोइस दुईवटा छ अप्सन, एउटा विषयगत पाठ्यक्रम र अर्को भाषागत पाठ्यक्रम. हालसम्म अहिलेसम्म चाहिँ हाम्रो थारू भाषा पाठ्यक्रम चाहिँ लागू भएको थिएन. हाम्रो स्थानीय तहमा पनि मभन्दा पहिलाका स्थानीय सरकार प्रमुखहरूले सरकारले विषयगत पाठ्यक्रम लागू गरेको थियो धारकोसम्म. तर हाम्रो पालिका बारबर्दिया नगरपालिका कस्तो हो भने त्यहाँ 73% थारूहरूको आदिवासी जनजातिहरूको बाहुल क्षेत्र रहेको ठाउँ हो र अहिले जुन स्कुलमा देखा परेको समस्या यो बारबर्दिया नगरपालिकाको मात्रै होइन, यो विश्व रिसर्चलाई हेर्ने हो भने जुन विद्यालयबाट चाहिँ ड्रप आउट हुने चाहिँ सम्भावना जुन छ नि
ती मध्येको एउटा इन्डिकेटर भनेको भाषाको कठिनाइको कारण यहाँले हुने गर्छ। यहाँले बनाउँदै गरेको पाठ्यक्रममा चाहिँ मूल विषयवस्तुहरू के के छ? पाठ्यक्रम निर्माण हुँदैछ, पाठ्यक्रम निर्माण हुँदैछ, त्यो एकदम सहज रूपमा चाहिँ निर्माण हुँदैछ। त्यो समिति एकदम तदारुकता साथ आउने वर्ष शैक्षिक सत्रदेखि चाहिँ त्यो लागू हुन्छ। अब त्यसमा मैले जोड्न खोजेको कहानी हो भने पाठ्यक्रम लागू गर्दा थारू भाषाको अनिवार्य आधारभूत तहसम्म या लागू गर्दाखेरि कहीँ अरू जातिलाई पनि ठाडो हुने हो कि समस्या हुने भनेको त्यो होइन। थारूहरू आफ्नो मातृभाषामा त अलरेडी जानकार छन्, तर त्यसबाट फाइदा कसलाई हुने भनेको मतलब गैर थारूलाई जस्तो बाहुन, क्षेत्री, अन्य जनजाति, दलितलाई पनि फाइदा हुन्छ। किनभने त्यहाँ अहिले हाम्रो एउटा राम्रो संस्कार भनेको कस्तो भने बर्खर प्रथा ट्रेड, अहिले विश्वकै उत्कृष्ट प्रथा भनेको बर्खर प्रथा हो। अहिले बर्खर प्रथा बन्नको लागि प्रतिस्पर्धा पनि भइरहेको छ, चुनाव पनि भइरहेको छ। त्यसमा अहिले थारू मात्रै बर्खरमा छैनन्, अहिले त्यहाँ बाहुन पनि बर्खर बनेका छन्, क्षेत्री पनि बर्खर बनेका छन्। त जो बर्खर बन्छ भने त्यहाँ थारूहरूको कल्चर, संस्कार, संस्कृतिको बारेमा ज्ञान राख्न सक्दैन, भाषा बुझ्न सक्दैन, भाषा बोल्न सक्दैन भने त्यो कसरी चाहिँ बर्खर प्रथा सञ्चालन गर्ला त? त्यस कारण तिनलाई अप्ठ्यारो भयो भयो, अबका आउने पिँढीलाई अप्ठ्यारो नहोस्। जसरी संस्कृत भाषा भनौँ न हामीले पनि पढिन्थ्यो होइन, तर जुन भाषा जति धेरै हामी ज्ञान लिन सक्यौँ त्यति नै बौद्धिकता विकास हुन्छ। त्यस कारण त्यो सहज रूपमा चाहिँ लागू हुन्छ र त्यसले चाहिँ एउटा नमुनाको रूपमा चाहिँ काम गर्छ। र यो भनेको हाम्रो सायद थारू भाषाको पाठ्य भनेको पहिलो हो। अब यहाँको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा एक नम्बर प्राथमिकता के हो? हाम्रो कृषि, पर्यटन, उद्योग यो चाहिँ तिनवटा र पूर्वाधार यो चारवटा विषयमा हाम्रो चाहिँ अगाडि चाहिँ महत्त्वपूर्ण एकदम हामीले यसलाई चाहिँ आफ्नो लक्ष्य लिएर अगाडि बढिराखेको अवस्था छ। एक नम्बरमा हाम्रो कृषि छ, किनभने बाह्रवर्दीय नगरपालिकामा अहिले पनि 80-90% कृषिमा आधारित चाहिँ जनजीवन बितिराखेको अवस्था छ। र ती कृषकहरूलाई, ती कृषिमा आधारित जनजीवन बिताउने जुन कृषकहरू हुन् तिनको कृषकहरूको आर्थिक वृद्धि दर गर्नको लागि हामीले कृषिमा क्रान्ति ल्याउनै पर्ने हुन्छ। त्यस कारण हामीले कृषिलाई फोकस गरेका छौँ। अनि कृषिमा हाम्रा चाहिँ विभिन्न पकेट क्षेत्रहरूको आजकल प्रचलन छ नि, त्यो पकेट क्षेत्रहरू बनेका छन्। एकदम हामीले त्यसलाई कसरी लिन गइराखेका छौँ भने विशेष गरेर हाम्रो बाह्रपर्दिया नगरपालिकामा अहिले पशु र कृषिमा दुई क्षेत्रले लिएको छौँ है। पशु र कृषिमा साना किसान तथा महिला उद्यमशीलता कार्यक्रम अन्तर्गत हामीले त्यहाँ चाहिँ जो बेरोजगार महिला, जुन अर्धबेरोजगार भनौँ न, महिला दिदीबहिनीहरू र युवाहरूलाई कसरी चाहिँ समावेश गर्न सकिन्छ, स्वरोजगार कसरी निर्माण गर्न सकिन्छ त्यस कार्यक्रम। मैले यहाँ सोध्दै थिएँ कि कृषिका पकेट क्षेत्रहरू हुन्छ नि, तरकारीको पकेट क्षेत्र, तरकारीमा नि बन्दाको होला, अनि पशुपालनको होला, फलफुलको होला, जडीबटीको होला, अलिकति पकेट क्षेत्रहरूको चित्र बताइदिनु। त्यही म गर्दैछु, त्यही गर्दैछु। त्यो प्रोजेक्ट अन्तर्गतको हाम्रो 11 पहिलो वर्ष नमुनाको रूपमा हामीले हेपर संस्थाको प्रोजेक्ट सम्झौता छ। 70% हाम्रो, 30% हेपर संस्थाको र थारू महिलाको सहजीकरण, यो तीन संस्था बिचमा पार्टनरसिपमा यो कार्यक्रम चलिरहेको छ। र हामीले अहिले त्यसलाई एकदम पकेट क्षेत्रकै रूपमा लिएको छ। कुन ठाउँमा हामीले बाख्रा पालन सञ्चालन गर्ने, कुन ठाउँमा हाम्रो भैँसी पालन सञ्चालन गर्ने, कुन ठाउँमा हाम्रो तरकारी खेती गर्ने होइन, कुन ठाउँमा मकै खेती गर्ने, कुन ठाउँमा कुखुरा पालन गर्ने, त्यो समूहबाट चाहिँ हामीले सञ्चालन गरिराखेको छ। र छुट्टै स्पेसल चाहिँ पकेट क्षेत्र, जस्तो भन्दा मसिनो धान पकेट एरिया कसलाई बनाउने, त्यसै मकै पकेट एरिया कसलाई बनाउने, आलु पकेट एरिया कसलाई बनाउने, त्यो पनि हाम्रो चाहिँ रेखाङ्कन चाहिँ भइसकेको। कृषिको यहाँको मुख्य पहिचान के हो? जस्तो कृषिमा पनि एक नम्बर तरकारीमा यो एक नम्बर तरकारी हाम्रो यो हो, अथवा फलफुलमा एक नम्बर फलफुल, अथवा चाहिँ जडीबुटीमा भनेर हाम्रो मूल पहिचान, उत्पादनको मूल पहिचान के हो? अहिले उत्पादनमा मूल भनेको हाम्रो त्यहाँको धान हो, एक नम्बरमा धान नै हो, किनभने हाम्रो त्यहीबाट राम्रो तरिकाले अहिले मसिनो धानहरू उत्पादन भइरहेको छ, मोटा धान उत्पादन भइरहेको छ। दोस्रोमा गहुँ हो, तेस्रोमा मकै हो, त्यसपछि हाम्रो त्यसबाट चाहिँ अब तरकारीमा भनेको सबैभन्दा यो टमाटर भयो, काउली भयो, आलु भयो, फलफुल आलु, अब फलफुलमा त अब त्यो आँप भयो,
आफ्नै हो विशेष गरेर त्यहाँको जडीबुटीमा अब जडीबुटीमा खासै त्यस्तो अहिले चाहिँ त्यहाँ हाम्रो भइसकेको अवस्था चाहिँ छैन अब सामान्य भएको छ अब हामीले नगरपालिकाको कृषिको बजारीकरणमा भूमिका हुन्छ नि भूमिका र दायित्व विषयमा हामीले के सोचेका हो कृषिको बजार एकदम राइट सही ठाउँमा आउनु भएको छ जबसम्म हामीले किनभने मूल कृषकहरूको कृषिमा उत्पादन उत्पादकत्व वृद्धि र बजारीकरण यो तीन चिजलाई हामी सँगसँगै जोडेका छौँ बजारीकरणको अभ्यास कसरी भएको छ बजारीकरणको अभ्यासको लागि हामीले जुन यो प्रोजेक्ट भने नि यो प्रोजेक्टबाट कि साधनहरूले उत्पादन गरेका चाहे त्यो के अरे बाख्रा उत्पादन होस् चाहे त्यो दुध होस् चाहे त्यो तरकारी होस् फलफुल होस् या अन्न होस् होइन ती उत्पादनलाई सरकारले नै चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्छ र त्यसको लागि हामीले अहिले चिस्यान केन्द्र पनि निर्माण भइसकेको छ जुन हामी बजार सप्लाई गर्न सक्छौँ तुरुन्तै त्यो सप्लाई हुन्छ कति क्षमताको कस्तो प्रकृतिको छ चिस्यान केन्द्र हाम्रो अहिले चाहिँ 300 मेट्रिक टनको चिस्यान केन्द्र केलाई केन्द्रित गरेर कुन उत्पादनलाई केन्द्रित गरेर मुख्य चाहिँ हाम्रो आलु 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 प्याज लसुन अनि हरियो सागसब्जी यो अनि ट्रान्सपोर्टेसनको मामलामा कृषि एम्बुलेन्स अथवा कि त्यस्तो प्लान छ नै अब त्यो अहिलेसम्म किन हामी जोड्दैछौँ उत्पादनलाई जोड्दैछौँ र त्यो एकदम छ त्यो छ त्यो त्यो पनि हाम्रो कृषिको लागि कृषि बजार हाट बजार कृषि उपज सङ्कलन केन्द्र बिक्री केन्द्र यो मामलामा हामी के काम गरेका यो त अहिले चाहिँ सङ्कलन केन्द्र त छ तथापि चाहिँ त्यहाँ उत्पादन नभएको कारणले अहिलेसम्म सञ्चालन तर हाम्रो हाट बजार त प्रत्येक चाहिँ वार्डमा चलिराखेको अवस्था छ र त्यही हाट बजारमै अहिलेसम्म हाम्रो कृषकहरूले उत्पादन गरेको तरकारी त्यही खपत भइराखेको छ त्यो हाम्रो त्यहाँ अपुग भएर बाहिरबाट आयात भइराखेको अवस्था छ त्यसैले हामी चाहिँ जोड्न चाहिँ अहिलेसम्म समस्या परेको छैन बाहिर अब यहाँले भने जस्तै कृषि पछाडि पर्यटकीय मुख्य पर्यटकीय गन्तव्यहरू के छन् र हाम्रो पर्यटकीय पहिचान बारबर्दियाको पहिचान दिलाउने त्यो चाहे धार्मिक सांस्कृतिक वा प्राकृतिक चाहिँ त्यो पर्यटकीय गन्तव्य के हो अब मुख्य रूपले बारबर्दियाकै पहिचान भन्नु हो त्यो पहिचान हेर्ने हो भने अहिले पनि बर्दिया जिल्लाकै सिङ्गो पहिचान भनेको बर्दिया राष्ट्रिय निकुञ्ज हो र बर्दिया राष्ट्रिय निकुञ्ज भनेको हाम्रो बारबर्दिया नगरपालिकामा पनि पर्छ र त्यो रमोपुर कोरिडोर चाहिँ सञ्चालनमा आउँदैछ र त्यो सञ्चालनमा आयो भने एउटा नम्बर एक बर्दिया राष्ट्रिय निकुञ्ज नै हो पहिचान त्यसपछि त्यहाँको पहिचान बारबर्दियाको पहिचान भनेकै हाम्रो अहिले थारू रोगमा लाग्ने जुन सिकल सोल वंशानुगत रोग सिकल सेल थालिसेनिया रोग हो त्यो त अन्य जातिमा पनि देखा परिराखेको छ र त्यसको लागि हामीले यदि चाहिँ सिकल सेल अस्पताललाई व्यवस्थापन गरेछ अहिले त हाम्रो लुम्बिनी प्रदेश र सुदूरपश्चिमकै त्यो हबको रूपमा हामी त्यो नियन्त्रणको लागि हस्पिटल लुम्बिनी प्रदेश सरकार र नगरपालिकाको बिचमा साझेदारीमा एग्रिमेन्ट चाहिँ हुन लागेको छ र अब चाँडै चाहिँ सञ्चालनमा आउँछ त्यसले एउटा पहिचान दिन्छ भने अब पर्यटनसँग जोड्नको लागि मैले भने नि एउटा चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज नै हो त्यसपछि जब हाम्रो राष्ट्रिय निकुञ्जमा हाम्रो पर्यटकहरू आउनुहुन्छ अब ताल तरैया ताल तरैया झरना पार्कहरू जब प्रवेश गर्नुहुन्छ हाम्रो त्यसको चाहिँ ट्रेकिङ कसरी छ भने रमोबरमा प्रवेश गर्नुहुन्छ त्यसपछि त्यो परिवार हुँदै के अरे देउराली धारा हुँदै त्यसरी निस्किएर हाम्रो अन्तिममा आएर हाम्रो वार्ड नम्बर 9 खैरेनी जहाँ सतखलुवा ताल छ अहिले चाहिँ एकदमै चर्चितमा आएको पर्यटकहरूको आकर्षण भनेको सतखलुवा ताल सातवटा मुहान मिलेर त्यहाँ ताल बनेको छ त्यो एकदम नितान्त चाहिँ एकदम प्राकृतिक ताल हो त्यसको चाहिँ त्यहाँ हामी हुन्छ र त्यहाँ होमस्टेहरू पनि छन् त्यहाँ आइसकेपछि कति युनिट होमस्टेहरू छ त्यहाँ लगभग अहिले 15-16 चाहिँ छ कति स्पोर्टमा चाहिँ हाम्रो होमस्टेको सर्भिस छ त्यहाँ बारबर्दियामा एक स्पोर्टकै हो कि अरू एकभन्दा बढी स्पोर्टमा छ एकभन्दा बढी स्पोर्टमा छ कतिवटा हाम्रो चाहिँ अर्को रमपुरमा पनि छ हजुर त्यहाँ छ हजुर त्यसको प्रबन्धन पनि लाग्यो अनि ताल तलैया झरना पार्कहरू पार्कहरूको के छ म भन्दैछु जब हाम्रो चाहिँ पर्यटकहरू सतखलुवा तालमा आउँछन् त्यहाँ त्यसपछि त्यहाँबाट हामीले चाहिँ गाउँमा प्रवेश हुन्छ गाउँमा प्रवेश गर्दाखेरि हाम्रो बारबर्दियाकै ऐतिहासिक ठाउँ ऐतिहासिक तथा धार्मिक ठाउँ भनेको हाम्रो फेनापति हो फेनापति त्यो मन्दिर पनि छ र थारूको ऐतिहासिक मरुवा थानुवा पनि छ र त्यहाँ प्रवेश गराउँछौँ त्यसपछि त्यहाँदेखि हामी एउटा कुम्भरद्दा बेपत्ता सहित पार्क छ जो प्रदेश सरकार र स्थानीय सरकारको लगानीमा निर्माण भएको छ त्यो पार्कमा हामीले चाहिँ प्रवेश गराउँछौँ र त्यहाँ त लगिसकेपछि वार्ड नम्बर 9 पार्क हुँदै हामी जो बारबर्दिया बर्दिया जिल्लाकै नामाकरण भएको छ बारबर्दिया नगरपालिकाको नामाकरण त्यो ठाउँ भनेको बारबर्दिया थनुवा हो
त्यहाँ हामी पुर्याउँछौँ। त्यो थन्वालाई हामी अहिले पनि एकदमै लगानी गरिरहेका छौँ र आकर्षण केन्द्रबिन्दु हामी निर्माण गर्दैछौँ। त्यसपछि अगाडि गए चाहिँ वार्ड नम्बर 2 को लट्ठवा घाटको हाम्रो पार्क छ, त्यहाँ प्रवेश गर्छौँ। र रानी जरुवा, रानी जरुवा भनेको एकदमै चर्चित रानीकै नाममा भएको हुनाले त्यो जरुवा रानी जरुवा हो, रानी जरुवा पार्क छ। त्यहाँबाट हामी सदरमुकाम ल्याउँछौँ, बाह्रबर्दिया नगरपालिकाको सदरमुकाम। सदरमुकाममा हाम्रो रहेको धार्मिक ऐतिहासिक मन्दिर भनेको सदाशिव मन्दिर हो, त्यहाँको दर्शन गराउँछौँ। र त्यस पश्चात हामीले फेरि रमपुर हुँदै एउटा रमपुरमा शहीद पार्क छ, त्यो पार्कबाट हाम्रो अन्तिम हुन्छ। यसरी चाहिँ हामीले पर्यटक स्थल भनेको यहाँको रुट करिडोर र ट्रेल क्लियर छ, यसमा एकदम क्लियर छ। अब यहाँले भूगोलको मोटो वर्गीकरण, कहाँ आवास राख्ने, कहाँ उद्योग राख्ने, कहाँ कृषि राख्ने, कहाँ बजार राख्ने लगायतको ल्यान्ड युज पोलिसी वा भूगोलको वर्गीकरणको सवालमा काम भएको छ। अब भूगोलको वर्गीकरणको हिसाबले अहिले पनि एकदमै क्लियर अवस्था चाहिँ भएको अवस्था छैन, हेर्नुहोस् है, किनभने त्यो एउटा विज्ञबाट नै गराउनु पर्ने अवस्था हुन्छ। र हाम्रो चाहिँ गाउँले नै भरि भराउ रहेको पालिका हो, कृषिहरू उपज रहेको पालिका हो, अलिकता बजारको सम्भावित भनेको त्यो जयनगर बजार हो होइन, त्यसपछि कतनिया बजार, औँडी बजार र पत्ना बजार, यो 3 ठाउँमा मात्रै हो, अन्यथा चाहिँ सबैतिर कृषि नै हो। र अब औद्योगिक हिसाबले भन्यो भने वार्ड नम्बर 10 मा रहेको एक ठाउँमा हामी औद्योगिक ग्रामको क्षेत्र निर्धारण गरेका छौँ र त्यही औद्योगिक हिसाबले चाहिँ सञ्चालन। त्यहाँ उद्योगको सम्भावना के को कुराको? अब उद्योगको सम्भावना हेर्नु सम्भावनै नभएको होइन, सम्भावना चाहिँ त्यही पनि औद्योगिक ग्राम भनेपछि यो यसको चाहिँ बढी सम्भावना छ भने औद्योगिक सम्भावना औद्योगिक ग्रामको हिसाबले भन्यो भने उद्योगमा कुन चिज ल्याउनु पर्छ त, सबैभन्दा हाम्रो अहिले आत्मनिर्भर भइसकेको भनेको बुङ्गुरमा हो। बुङ्गुर पालनमा हाम्रो उत्पादनमा एकदमै आत्मनिर्भर भएको हो, ब्रोइलर आत्मनिर्भर भइसकेको हो, तर त्यसको मासु अहिले सप्लाईमा समस्या भइरहेको छ, दानाको समस्या भइरहेको छ। त्यस कारण हामी के चाहन्छौँ भने बाह्रबर्दिया नगरपालिकामा कमसे कम ती बुङ्गुर बधशाला निर्माण गर्ने, एउटा बच्चालाई निर्माण गरेर त्यहीँ प्याकेजिङ गरेर बाहिर चाहिँ सप्लाई गर्ने, र अर्को त्यसको चाहिँ कुखुराको दाना अनि बुङ्गुरको दाना भैँसीको दाना हामी स्वयं उत्पादन गर्ने उद्योग त्यहाँ सञ्चालन गरौँ र त्यहाँबाट बाहिर पनि सप्लाई गर्न चाहिँ सकिन्छ। मतलब यावत ती मिलहरू अब यहाँले शिक्षा र स्वास्थ्यको सवालमा कुरा गरौँ। शिक्षामा हाम्रा कति सामुदायिक विद्यालय भवन छन् होइन, अब शिक्षा कक्षा कोठाहरू थप्ने, विद्यालयहरू निर्माण गर्ने र शिक्षाप्रतिको यहाँको चाहिँ धारणा के हो? एकदमै अहिले पोलिसीको हिसाबले त हाम्रो लुम्बिनी प्रदेशकै उत्कृष्ट पालिका हो शिक्षामा, तर पनि पोलिसीले मात्रै हुँदैन, त्यो व्यावहारिक रूपले पनि चाहिँ देखिनुपर्छ, त्यस किसिमको चाहिँ गुणस्तरीय हासिल गर्नुपर्छ र त्यसलाई हामी एकदम निरन्तर चाहिँ फोकस गरिराखेका छौँ। हाल अहिले हाम्रो 42 चाहिँ विद्यालयहरू छन्, त्यसमध्येमा हाम्रो संस्थागत र सामुदायिक विद्यालय गरेर अहिले 16 चाहिँ छन्, र यी सबैमा भौतिक संरचनाहरू त करिब करिब पुरा छन्, तर चाहिँ पुरानो संरचना भएकोले त्यसले तोडेर फेरि नयाँ निर्माण हुने कार्यक्रमहरू जारी। यहाँको कार्यकाल थपिएपछि अहिले चाहिँ पछिल्लो समयमा कुनै सामुदायिक विद्यालयहरू बनाएको र चाहिँ कक्षा कोठाहरू थपेको अवस्था के? थुप्रै बनाइएको अवस्था छ, थुप्रै बनाइएको छ। हाम्रो चाहिँ हाम्रो र संस्थाहरूको साझेदारीमा लगभग हाम्रो कति 8 विद्यालयहरू हाम्रो निर्माण भइसकेको अवस्था छ। राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमबाट चाहिँ निर्माण भइसकेको अवस्था छ, थुप्रो भवनहरू निर्माण भइसकेको छ। अनि स्वास्थ्य पूर्वाधारको हकमा अस्पताल, बर्थिङ सेन्टर, आधारभूत स्वास्थ्य केन्द्रहरू लगायतको विषयमा हाम्रो के काम भएको छ? अहिले हाम्रो स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने एकदमै हामीले प्राथमिकता साथ उच्च प्राथमिकतामा राखेर स्वास्थ्य क्षेत्रलाई हेरिराखेको अवस्था छ। हाम्रो भइराखेको एउटा नगर अस्पताल हो बाह्रबर्दिया नगर अस्पताल, त्यसलाई अझ कति छ हाम्रो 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 भनौँ 700 हो, र त्यसमा पनि अहिले हाम्रो 1500 चाहिँ भनौँ न अब निर्माण प्रक्रिया चाहिँ चालु भइसकेको अवस्था छ, चालु हुँदैछ टेन्डर। आधारभूत स्वास्थ्य केन्द्रहरू सबै बन्छ म भन्दैछु, आधारभूत स्वास्थ्य केन्द्र चाहिँ 11 कम्प्लिट, स्वास्थ्य चौकी हाम्रो चाहिँ 3 हो, बर्थिङ सेन्टर हाम्रो चाहिँ एउटा नगर अस्पतालभित्र 3 चाहिँ स्वास्थ्य चौकीमा गरेर हाम्रो 4 चाहिँ बर्थिङ सेन्टर भएको अवस्था छ। औषधि दरबन्दी र उपकरणहरूको अवस्था के हो? म यसलाई कम्प्लिट गरिदिउँ है, नगर अस्पताललाई स्तर उन्नति गर्दै अहिले 1500 हस्पिटल चाहिँ निर्माण गर्ने नम्बर 1, नम्बर 2
भइराखेको तीनवटा स्वास्थ्य चौकी छ, त्यहाँ चाहिँ पुरानो संरचना र पर्याप्त मात्रामा संरचना नभएको कारणले सुविधा सम्पन्न बनाउन सकिएको थिएन। ती तिनटै चाहिँ स्वास्थ्य चौकीलाई नयाँ संरचना चाहिँ बनाउने, एउटा चाहिँ वार्ड नम्बर 4 को संरचना पद्नाको चाहिँ कम्प्लिट भइसक्यो, वैशाखदेखि चालुमा आउँछ, अनि अर्को वार्ड नम्बर 10 को स्वास्थ्य चौकीको टेन्डर प्रक्रिया अगाडि बढिसक्यो, र वार्ड नम्बर 3 मा रहेको स्वास्थ्य चौकीको पनि अब चाहिँ लगत्तै चाहिँ टेन्डर प्रक्रिया अगाडि चाहिँ जान्छ। भनेदेखि अब आधारभूत स्वास्थ्य चौकीमा भएको त्यसमा चाहिँ औषधिको छ अनि जनशक्तिको छ, त्यसको चाहिँ व्यवस्थापन गर्दै र हाम्रो जहाँ जहाँ हाम्रो के अरे यो हाम्रो के भन्छ त्यसलाई हाम्रो स्वास्थ्य जुन आधारभूत जुन स्वास्थ्य केन्द्र छ नि हो त्यहाँ भएको जुन संरचना छ केही चाहिँ अभाव भइराखेको अवस्था छ। किनभने जति चाहिँ जुन हिसाबले मानव न कुनै चाहिँ अब गोप्य चाहिँ काउन्सिलिङको कुरो हुन्छ नि त्यसमा चाहिँ कोठा अभाव भइराखेको छ, त्यसलाई चाहिँ व्यवस्थापनको लागि हामी चाहिँ सोच बनाइरहेको अब हामीसँग भएका भवन संरचना र पूर्वाधार स्ट्रक्चरल मात्रै बारबर्दिया नगरपालिकासँग भएका सम्पदाहरूको मात्रै एकछिन कुरा गरौँ। जस्तो मुकाम वरपरको बाटोको स्तर अनि प्रशासनिक भवन वडा भवनहरू अनि खानेपानीका के परियोजनाका कुराहरू अनि यहाँले शिक्षाको त सामुदायिक विद्यालय भवनहरूको कुरा गर्नुभयो, स्वास्थ्य पूर्वाधारको कुरा गर्नुभयो होइन, यस्ता भवन संरचना र पूर्वाधार हाम्रा सम्पत्ति सम्पदाहरू कति छन् बारबर्दिएका एउटा चाहिँ एउटा चित्र बताइदिउँ न। हाम्रो अहिले आफ्नै नगर भवन लगभग सरिसकेको अवस्था छ, काम संरचना चाहिँ कार्य सञ्चालन भइराखेको अवस्था छ, उद्घाटन भएको छैन, त्यो कम्प्लिट हुने कार्यमै छ। र आर्थिक जिल्लामा कुन साइजको प्रोजेक्ट हो यो हजुर, कति बजेट रेन्जको प्रोजेक्ट हो यो चाहिँ प्रशासनिक भवन? बजेट रेन्ज त ठुलो हो, कति 18 करोडको र थप लगानी हाम्रो नगरबाट नै हुँदैन। वडा भवनहरू हाम्रो 4 कम्प्लिट छन् र एउटा चाहिँ निर्माण कार्य जारी छ, अर्को टेन्डर प्रक्रियामा छ, 2 चाहिँ टेन्डर प्रक्रियामा छ। हामीले के भने हाम्रो पालोमा कम्तीमा 1 वर्षमा एउटा वाराकारले कम्प्लिट हजुर, एउटा वाराकारले कमसेकम कम्प्लिट हजुर, 1 वर्षमा एउटा स्वास्थ्य चौकी कम्प्लिट हजुर, र आधारभूत स्वास्थ्य चौकीहरू निर्माण हामीले किनभने हाम्रो 5 वर्षको टार्गेट हो, हामी कम्तीमा भनेछौँ है, कम्तीमा 1 वर्षमा एउटा वाराकारले सकिन्छ 2-3 निर्माण। अब पालिका मुकाम नगरपालिका मुकाम आसपासको बाटोहरूको स्तर र डिफ्रेन्ट बजार जोड्ने लिङ्क रोडहरूको चाहिँ बारेमा चित्र बताइदिनु। एकदमै अब भौतिक पूर्वाधार सडक बाटोघाटोलाई लिएर हाम्रो हामीभन्दा पहिलेकै विगत सरकारले नै त्यो लगभग स्तर उन्नतिको काम चाहिँ सकेको अवस्था, किनभने 11 वार्डलाई सदरमुकामसँग जोडिनको लागि 7 चाहिँ बाटो चाहिँ गरेको, अब त्यसलाई चाहिँ हामीले पूर्णता दिनैपर्ने हुन्छ, कालोपत्रै चाहिँ गर्नै पर्ने हुन्छ एउटा यो, र अर्को चाहिँ सापिक धधवर गाविस जुन 4 वडालाई जोड्छ, ती 4 वडालाई जोड्ने चाहिँ बाटो हो, त्यसलाई हामीले चाहिँ 2 वर्षभित्र त्यसलाई पूर्ण रूपले कम्प्लिट गरिदिने कम्प्लिट गर्ने, र अर्को चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज पर्दो हाइवेमा राष्ट्रिय निकुञ्ज पर्दो रहेछ, राष्ट्रिय निकुञ्ज परेको बेलामा ठाकुर बाबा नगरपालिका र बारबर्दिया नगरपालिकाको बिचमा आवत जावत समस्या भइरहेको छ, त्यस कारण त्यो राजमार्गको अल्टरनेट वैकल्पिक रूपमा हामीले वार्ड नम्बर 9 कतनियादेखि सुरु गरेर हाम्रो वार्ड नम्बर 1 को चन्दनपुर हुँदै खैलार घाट भएर हाम्रो ठाकुर बाबा चाहिँ जोड्ने यो चाहिँ योजना चाहिँ हो, र यसकै लागि हाम्रो किन बाटाघाटा हाम्रो त्यहाँ धेरै हाम्रो परम्परादेखि चाहिँ कुलो प्रणालीबाट चाहिँ सिँचाइ भइराखेको हुनाले ठुल्ठुला कुलाहरू छन् होइन, त्यस कारण त्यहाँ पुल पुलेसाहरूको पनि समस्या छ, बाटोघाटोको समस्या छ, त्यसैको लागि नै हामी पहल कदमी चाहिँ अगाडि लिइराखेका। अब सिँचाइ र विद्युतीकरणको अवस्था के हो अहिले? सिँचाइको अवस्थामा त हाम्रो गौरवको योजना बबई सिँचाइ योजना हो, र बबई सिँचाइ योजनालाई अस्ति मात्रै हामीले चाहिँ सिँचाइ मन्त्री सँग र सरकारवाला डिजीहरूसँग सबै राखेर हामीले छलफलमा गयौँ, किनभने हाम्रो गौरवको योजना जुन चाहिँ बबई सिँचाइ योजना छ, बबई सिँचाइ योजनामा अहिले चाहिँ आफ्नै दायित्व चाहिँ निर्वाह गर्न सकिराखेको अवस्था छैन, जुन काम भएको दायित्व निर्वाह गर्न सकिरहेको, बजेटको अभाव छ, देशको अर्थतन्त्र यस्तो अवस्था छ, विद्युतीकरणको कुरा सम्पन्न भइसक्यो
विद्युतीकरणको अवस्था विद्युतीकरणको सम्पन्न हुने त्यसो त सम्पूर्ण ठाउँमा चाहिँ सप्लाई त छ तर पनि हाम्रो त्यहाँ समस्या कस्तो छ भने त्यहाँ भोल्टेजको अभाव हुने किनभने हाम्रो सब स्टेसन नभएको कारणले गर्दा ट्रान्सफार्मरहरू चाहिँ बढी जल्ने र भोल्टेज चाहिँ नउठ्ने समस्या भइरहेको हुनाले हामीले त्यसको लागि पनि अब चाहिँ हाम्रो बाँसगरी नगरपालिकाको माछा घरमा सब स्टेसन चाहिँ निर्माण हुँदैछ र त्यसले चाहिँ कम्प्लिट गर्छ भन्ने हाम्रो प्राविधिकहरूले भनेको हुनाले त्यसैले फोकस गरिरहेका छौँ र त्यो भइसकेपछि हाम्रो चाहिँ लगभग चाहिँ पाउँछ अब विस्तार त भइसकेको छ अब अन्तिमतिर यहाँले आफ्ना पालिकावासीलाई भन्न खोजेको केही अपिल गर्न खोजेको विषय छ एकदमै सर म हाम्रो पालिकाका सम्पूर्ण नगरवासीहरूसँग म अपिल गर्न चाहन्छु हाम्रो कार्यकाल सुरुवाती चरणमै छ करिब हाम्रो एक वर्ष पुरा भएको छ र अब अहिलेको योजनादेखि हाम्रो एकदमै निरन्तर एकदम योजनाबद्ध तरिकाले हामी काम अगाडि गर्दै बढाउने काम अगाडि लगिसकेका छौँ र हाम्रो कार्यकाल सकुन्जेलसम्म त्यहाँ हामीले जनता समक्ष गरेको वाचा बोल कबुल अनुसारको हामी काम गर्नमा निरन्तर हामी प्रयासरत छौँ र गर्ने पनि छौँ आशा गरौँ एकैपटक चाहिँ भनेको समस्या सबै पुरा हुन सक्दैन तथापि चाहिँ हामीले बाचा गरेको काम मध्येमा हामीले चाहिँ थुप्रै कामहरू गर्न चाहिँ सक्छौँ विश्वास म दिलाउन चाहन्छु अनि मैले यहाँलाई सोध्न छुटाएको तर यहाँले भन्न खोजेको कुनै विषय या सङ्घीय सरकार प्रदेश सरकार राज्य संयन्त्र अदालत कसैलाई के भन्न खोजेको विषय छ न एकदमै अहिले के छ भने हाम्रो सङ्घीय सरकार र स्थानीय सरकारको बिचमा त एकदमै राम्रो कोर्डिनेसन भएर काम भइरहेको अवस्था छ तर जुन प्रदेश सरकारबाट हुने योजनाहरू छन् ती योजनाहरू स्थानीय सरकारसँग त्यति राम्रो चाहिँ समन्वय नभएको कारणले गर्दा सिधै चाहिँ प्रदेश सरकारको कार्यालयबाट काम हुने भोलि गएर त्यही अलिकता चाहिँ गडबड काम भयो भने स्थानीय सरकार जिम्मेवारी बेहोर्नु पर्ने त्यो अवस्था देखिन्छ र हाम्रो अहिले चाहिँ प्रदेश सरकारसँग पनि अहिले त्यो विषयमा छलफल चाहिँ चलिरहेको छ किनभने कमसेकम स्थानीय सरकारको जानकारीमा रह्यो भने अनुगमनको पाटो पनि हामी जोड दियौँ भने त्यो चाहिँ सजिलो हुन्छ कि जवाबदेही त जनता नजिकै सरकार त स्थानीय सरकार हो जनता त पहिले स्थानीय सरकार कहाँ पुग्छ तर स्थानीय सरकारले त्यो जानकारी हुँदैन त्यो काम गरेको अब जाँदा जाँदै यहाँले आफ्नो सुशासनका लागि गुड गभर्नेन्सको लागि कर्मचारी संयन्त्रलाई रताएको या चाहिँ यहाँले ओरिएन्टेसन गराएको तरिका के हो फरक शैली के हो र उहाँहरूलाई यहाँले के अपिल गर्न चाहन्छ एकदमै काम गराइ शैली दुई किसिमको हुन्छ एउटा प्रेसर दिएर अर्को उसले खुसी पारेर मेरो शैली कस्तो छ भने म कर्मचारीलाई प्रेसर दिन चाहन्न उनले खुसी गराएर मतलब खुसीको वातावरणमा काम गराउन हौसला दिएर काम गराउन सक्यौँ भने त्यो काम एकदमै स्पिडमा जाँदो रहेछ र मेरो चाहिँ प्रयास त्यही छ कर्मचारी र कुनै पनि कर्मचारी राम्रो काम गरेछ तिनलाई प्रोत्साहित गर्दै जाने यदि नराम्रो काम गरेछ तिनले निगरानी गर्ने तिनसँग चाहिँ स्पष्टीकरण सोध्नेदेखि लिएर मैले काम गरिराखेको छु र अहिले कर्मचारीसँग म पूर्ण चाहिँ सन्तुष्ट छु एकदमै रफ्तारमा एकदम अगाडि स्पिडमा काम अगाडि भइरहेको छ र म यति पनि म खुसी छु अहिलेसम्म मेरो नगरपालिकामा हामी चाहिँ तिनवटा पार्टीबाट प्रतिनिधित्व गरेका छौँ हुन त मेरो चाहिँ मैले प्रतिनिधित्व गरेको जुन पार्टीबाट आएँ त्यसमा मेरो बहुमतको सरकार छ तथापि जुन अरू पार्टीबाट आउनुभएको छ उहाँहरू पनि हुनुहुन्छ र मैले सबैले समेटेर लगेको छु र कुनै पनि निर्णय मेरो अल्पमत बहुमतबाट भएको छैन सर्वसम्मतबाटै भएको छ म त्यस कारण म साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र नागरिक समाजबाट पनि मलाई पूर्ण रूपले सहयोग भएको छ राजनीतिक दलबाट पनि पूर्ण रूपले मलाई सहयोग भएको छ कुनै किसिमको अप्ठ्यारो चाहिँ भएको छैन त्यसैले म सबैको विश्वासलाई अनुसरण गर्दै म उहाँहरूको विश्वासलाई एकदमै जुन हिसाबले म कति विश्वास गर्नुभएको छ त्यो विश्वासलाई पूर्णतामा दिनमा एकदमै म तत्पर छु त्यस कारण म आशावादीमा छु कि मलाई यस्तै गरी अझ सधैँ चाहिँ साथ दिँदै जानुहुनेछ र मैले सोचेको आफ्नो लिएको जुन भिजन छ योजना छ त्यो अनुसार मैले काम कम्प्लिट गर्न चाहिँ यहाँको कार्यकाल सम्पूर्ण रूपले सफल होस् यहाँका सङ्कल्पहरू साकार हुन् यहाँका नगरवासीहरू सुखी र समृद्ध हुन् र यो कार्यक्रममा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद धन्यवाद मलाई पनि यस टेलिभिजन मार्फत मिडिया मार्फत मैले आफ्नो नगरवासीलाई भएको कामको बारेमा जानकारी दिने अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकबिन आजको यो विशेष कुराकानीमा हाम्रा विशेष अतिथि बर्दिया जिल्लाको बारबर्दिया नगरपालिकाका नगर प्रमुख छविलाल थारूसँगको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमा उपस्थित हुने वाचा गर्छु नमस्ते फ्रन्टलाइन शोको साथमा
साउथ वेस्टर्न स्टेट कॉलेज वसुंधरा काठमांडू, रिलायंस इंटरनेशनल अकेडमी सरस्वती नगर चाबहिल काठमांडू।